बारेमाम जोजोलोमा गाइज, आज चाहिँ हामी इचङ्गु इचङ्गुमा चाहिँ हामी बोर्डिङ गर्न आइरहेछौँ डिसिएनबाट। आउनुभयो त्यसको लागि स्वागत छ। अनि अब इचङ्गु भयो, अब यहाँको एरियाहरू अलिकता गइरहेको छ, त्यही पनि हामी हेर्नुपर्छ। चरा चाहिँ छ, अझै पनि पाइरहेको छ। वी आर स्टिल लक्की द्याट वी आर सिइङ बर्ड्स, सो लेट्स होप वी सी इट। एन्ड आई एम ग्लैड यू केम, बोथ अफ यू, होइन? नमस्ते, प्रशान्त श्रेष्ठ, नेचर लभर। यहाँ हुनुहुन्छ हाम्रो कमल दाइ। हेलो, नमस्कार। ल, आज चाहिँ हामी आदेश्वरबाट लगभग इचङ्गुसम्म हामी पुग्छौँ बर्डिङको लागि। चरा कसरी हेर्नुपर्छ भने लगभग सबैलाई थाहा छ, वी ऑल नो हाउ द बर्ड एथिक्स, आई मिन बर्डिङ एथिक्स, द्याट्स वाइ प्रोबब्ली वी माइट नट निड टु एक्सप्लेन मोर। सो वन अफ द भेरी इम्पोर्टेन्ट थिङ इज द वन्डरफुल क्लोथ द्याट यु अलरेडी ह्याभ, त्यही एथिक्सभित्र पऱ्यो जस्तो लाग्छ। सबैसँग चाहिँ नेचर फ्रेन्डली क्लथहरू छन्, एकदमै ब्राइट क्लथहरू छैनन्। सो फर्स्ट एथिक्स तपाईँले पुरा गरिसक्नुभयो। द नेक्स्ट इज धेरै हल्ला नगर्नु नै इज अनदर एथिक्स, हल्ला नगर्नु, होइन? कुनै एउटा चरा देख्यो भनेदेखि चाहिँ हाम्रो टिम लिडर हुनुहुन्छ, उहाँलाई जानकारी दिने, अथवा हाम्रो डाक्टर कटवाल हुनुहुन्छ, उहाँलाई जानकारी दिने। इफ यु डोन्ट नो द स्पेसिस देन यु क्यान सिम्पली आस्क देम। र त्यो कहिलेकाहीँ के भन्छ भने एक्साइटमेन्टमा ठुल्ठुलो स्वरले कराउने त्यसो हुनसक्छ, त्यसो चाहिँ कम त्यसो चाहिँ सकेसम्म नगरौँ। अनि हाम्रो जुन ट्रेल छ त्यो ट्रेलमा सकेसम्म चाहिँ फलो गर्ने प्रयास गरौँ, ताकि हामी नहराउँ। अब नयाँ साथीहरू चाहिँ हराउनु सक्ला कुनै ठाउँमा, यहाँ त त्यस्तो ट्रेल छैन। सकेसम्म ग्रुपमा इन्ट्याक्ट गर्ने प्रयास गरौँ। र हाम्रो आज चाहिँ 20-25 छौँ, टुक्रा भयौँ भनेदेखि चाहिँ चराहरूलाई डिस्टर्बेन्स अलिक कम होला। सो हामी जाँदै गर्दाखेरि एथिकल कुराहरू हुँदै जाला, अहिलेको लागि चाहिँ म यति मात्र भन्छु। ल, अब चाहिँ हामी बर्डिङ सुरु गर्नुभएको हाम्रो व्यस्त भइरहेको छ। आज हामी इचङ्गु बर्डिङमा आएको, आइस दाइ धेरै बसी आउनु भएको छ। अनि नुजालाई कसले आइरहेछ? मेरो दाइ आउनु भयो, हेर्नुहोस्। ल, अनि धेरै बजी मास दाइ भेटेर कस्तो फिल भइरहेको छ? हाम्रो बुहारलाई पनि क्यामराम्यान बनाउनु भएको, वेट अलि हल्का बनाएको। भर्खरै हामीले ब्लु हिसिङ टस, क्रो अनि वोट देख्यो, एकदमै बबाल छ नि होइन है। हामी लङ टाइम नसी, यु आर इन्जोइङ इन अस्ट्रेलिया? अब हेर्नुहोस्, असार पढ्नुको लागि धान रोप्नुको लागि रेडी भइरहेछ। यहाँ चाहिँ अहिले डोजर लगाउने काम भइरहेछ। भालेन दाईको डोजर हो, भालेन दाईको डोजर हो। अब भर्खर यो अर्ली मनसुनको उसमा चराहरू धेरै राम्रो राम्रो छ। अब यो इचङ्गु नारायणको उसमा चाहिँ यो बेल्टमा नेपालमा काठमाडौँ भ्यालीभित्रमा इजिली एक्सेस ठाउँ हो, उसमा धेरै किसिमको चराहरू चाहिँ बसाइसर गरेर आएको चराहरूले चाहिँ यहाँ गुड लगाइराखेको छ, राम्रो छ। त्योमध्येमा एसियन प्याराडाइज फ्लाई क्याचर भयो, पाइट थ्रसहरू भयो, होइन, यिनीहरूको चाहिँ गुड लगाइराखेको छ। त्यस्तै गरेर लङ ट्रेल ब्रडविलहरू, कलरफुल चराहरू छ। त्यसको अलावा चाहिँ हामीसँग चाहिँ एकदमै राम्रो चाहिँ नम्बरमा साथीहरू चाहिँ पार्टिसिपेट हुनुभएको छ। यसले पनि के देखाउँछ भने
यो नेपालमा अब काठमाडौँ भ्यालीमा बर्ड वाचिङ चाहिँ नै गर्नुपर्छ भन्ने कुराहरू चाहिँ देखाइरहेको छ। यति नै हो, हस्, थ्याङ्क यू। आजको बर्ड अफ द डे मेरो लागि चाहिँ एसियन प्याराडाइस फ्लाइक्याचर स्वर्गचरी, मजासँग नेस्टमा बसेर आफ्नो बालबच्चालाई टक्क होइन किरा फट्याङ्ग्रा ल्याउँदै खुवाउँदै फेरि एकछिन चाहिँ सुरक्षा दिँदै फेरि लिँदै, वाओ, इट्स अ भेरी नाइस एक्सपिरियन्स। आजको पार्टिसिपेन्टहरू पनि अरू बेलाभन्दा अलि धेरै नै जस्तो हुनुहुन्छ, लगभग 25-30 आज हामीले एसियन फ्लाइ प्याराडाइज फ्लाइका चाहिँ पनि देख्यो, रमाइलो भयो। How's your boating going on? Hi, it's been a really great outing. I've seen some really good species. I think my favorite so far today is the long-tailed broadbill. So amazing. So I'm very grateful everybody's been so kind and hospitable. पहिलेको दाजामा अहिले चाहिँ अब अलिक यो डिस्टर्बेन्सले गर्दाखेरि अलिकति कम छ, तर स्टिल यो लास्ट सेक्सनतिर चाहिँ चराको लागि चाहिँ एकदम राम्रो ठाउँ छ, बेस्ट ठाउँ भन्दा हुन्छ काठमाडौँ नजिकमा अनि आजको जुन चाहिँ देख्ने चराहरू छ नि हाम्रो जुन चाहिँ टार्गेट स्पेसिसहरू प्याराडाइज फ्लाइ क्याप्चर देख्यौँ, त्यसपछि फाइट फर्स ब्रडबिल लङ टेल ब्रडबिल यहाँको आइकोनिक चरा हो एउटा होइन, तपाईँले आई थिङ्क एभ्री वान इज इन्जोइङ इट्स भेरी गोइङ वेल ग्रेट अबाउट यु यस सेम हियर तपाईँको कस्तो भइरहेको छ नि तपाईँलाई तपाईँलाई कस्तो लागेको छ एकदम नेचरमा रमाइलो भइरहेको छ जसमा आज इचङ्गु आएको अनि यहाँ बर्ड वाचिङ राम्रै भइरहेको छ, चराहरू पनि देखेँ, पाइट्रस देखेको छ, प्याराडाइज फ्लाइ क्याचर ब्रड बिल होइन अनि देखेको छ। अब बाँकी संयमले भन्छ ल फोटोको बारे, फोटोको बारेमा त केही छैन, आज फोटो अलिअलि खिच्या रेड वेडेड बुम मलेसिया गएर आउनुभयो केही दुई सक्दैछ मलेसियामा पनि चरा, यहाँ पनि चरा छ, त्यहाँ पनि चरा छ, त्यहाँको यहीँ पाउने चरा अलिकति फुङ्गो छ तर त्यहीँ पाउने चरा चाहिँ राम्रो छ, एकदम रमाइलो भयो भाइ, चरा खिच्न पाइएन तर हेर्न पाइयो, छोरी लिएर आएको छु मैले, कस्तो लागिरहेछ रमाइलो रहेछ भन्नु न, एकदम रमाइलो लागिरहेछ, सबैजना आउनु भएको छ, रमाइलो छ, चरा हेर्नु भएको छ। ब्लगर भाइ डुक्ता भाइसँग छु, मेरो ब्लगरको नाम चाहिँ घुमफिर हो, घुमफिर मात्रै हो, घुमफिर नेपालहरू के के पनि छ तर मेरो चाहिँ घुमफिर मात्रै हो। ल गाइस, आज चाहिँ बर्डिङ टु मच फन भयो, हामीले बर्ड चाहिँ के देख्यो भनिदियो, प्याराडाइज टाइगर देखियो, भिडियो फोटो सबै हान्यो, त्यहाँबाट यहीँ देखेँ अब सबै दामी रमाइलो भयो, फोटो भिडियो सबै हान्यो, हेरेपछि आइस दाइलाई पनि भेटियो, बाबा टु मच फन भयो है। अनि आज फर्स्ट टाइम बर्डिङ आएको कस्तो लाग्यो, टु मच फन भयो।